युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसीमाथि छलफल हुने। प्रधानमन्त्री देउवा एमसिसी पास गर्न सत्तारूढ र प्रमुख प्रतिपक्षी दल एमालेसँग निर्णायक वार्तामा व्यस्त। पछिल्लो 24 घण्टामा नेपालमा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु। 540 संक्रमित निको। र प्रजातन्त्रवादी चिकित्सक संघ लुम्बिनी प्रदेश समिति घोषणा सहित बुटवलमा कार्य समितिको पदस्थापन। बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन मनमा हुन्डाई परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, हुन्डाईले नै सबलाई ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। शुक्रबार बेलुकामा घर आउँदै छु है। हजुर, घर आउँदै हो। दादा आउँदा मेरो बुक लिएर आइदिनु है। दाइ, मलाई इयरफोन र मेरो चस्मा पनि ल। तिमी राम्रोसँग आऊ। हस् बाबु, हस्। हेलो, हेलो। अझै कुरा गर्न मन छ तर पर्याप्त ब्यालेन्स छैन, चिन्ता नगर्नुहोस्। आजै *1711*8*4*4# हास डायल गरी या एनसेल एप वा वेबसाइटमा गई एकदमै सुलभ मूल्य मात्र ₹5 मै 5 मिनटको भोइस प्याकले एनसेल नेटवर्क भित्र ढुक्कले कुरा गर्नुहोस्। अब समाचार विस्तारमा। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसीमाथिको छलफल हुने भएको छ। संघीय संसद सचिवालयले प्रकाशन गरेको बैठकको कार्यसूचीमा एमसिसी सम्झौताबारेमा छलफल अघि बढाउने उल्लेख गरिएको छ। आज दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गत आर्थिक वर्षको महानिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्ने पहिलो कार्यसूची छ भने दोस्रो कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सरकारबीचको एमसिसी अनुदान सहायतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव गर्ने कार्यसूची छ। जस्तै प्रतिनिधि सभाको बैठक अघि बिहान 11:30 बजे कार्यव्यवस्था परामर्श समिति बोलाइएको सभामुख अग्नि सापकोटाको सचिवालयले जनाएको छ। यसअघि फागुन 11 र 12 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सरकारको आग्रहमा स्थगित गरिएको थियो। एमसिसी सम्झौता संसदबाट पास गर्ने विषयमा सत्ता गठबन्धन दलभित्रै विवाद रहेकाले यसैका बैठक स्थगित भएको थियो। सत्तारूढ दलहरू माओवादी केन्द्र र नेकपा माओवादीले एमसिसी पारित नगर्ने अडान कायम राखेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि छलफललाई तीव्रता दिनुभएको छ। लुम्बिनी प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले आध्यात्मिक चिन्तनले निश्व समाज निर्माण गर्ने बताउनु भएको छ। 86 परमात्मा अवतरण तथा महाशिवरात्रि महोत्सवलाई शनिबार सम्बोधन गर्दै सभामुख घरतीले योग र ध्यानले उच्च नैतिक समाज निर्माणमा टेवा पुग्ने बताउनु भयो। आध्यात्मिक चिन्तनले समाज मात्र होइन समाजमा हुने विकृति विसङ्गतिलाई हटाउन पनि मुख्य भूमिका खेल्ने बताउँदै सभामुख घरतीले योग र ध्यानलाई निरन्तरता दिनुपर्ने बताउनु भयो। नेपाल लगायत बाहिरी देशमा हिंसात्मक गतिविधि अघि बढेको स्मरण गराउँदै सकारात्मक सोचको विकास गरी यस्ता क्रियाकलापमा कोही पनि शरीक हुन नहुनेमा जोड दिनुभयो। त्यस हिसाबले हाम्रो संविधानले
हाम्रो कानुनले संविधान भनेको नेपालको मूल कानुन हो, त्यो कानुनले नेपालमा कुनै पनि जाति वर्ग क्षेत्र लिङ्गको आधारमा विभेदहरू हुनु हुँदैन, धर्म संस्कारका आधारमा विभेद हुनु हुँदैन, सम्प्रदायको आधारमा चाहिँ विभेद हुनु हुँदैन, सबैले समान प्रकारको अधिकार प्राप्त गर्नुपर्छ भनेर हाम्रो संविधानले व्यवस्था गरेको छ। कार्यक्रममा ब्रह्मकुमारी नेपालका सहनिर्देशक ब्रह्मकुमारी कमला दिदीले समाजमा रहेका दुर्व्यसनी तथा भ्रष्टाचारलाई निरुत्साहित गर्दै उच्च नैतिक समाज निर्माणका लागि झाँकी र रथयात्रासहित शिवरात्रि विशेष कार्यक्रम गरिएको बताउनुभयो। उहाँले रूपन्देहीका मुर्गिया शाखा, फर्सटिकर, बुटवल, भैरवा लगायत विभिन्न शाखाहरूमा आध्यात्मिक सन्देशसहितका कार्यक्रम सञ्चालन भएको उल्लेख गर्नुभयो। ब्रह्मकुमारी ग्लोबल पिस रिट्रिट सेन्टर ढवाहा बुटवलको आयोजनामा भएको कार्यक्रममा ब्रह्मकुमारी नेपालका सहनिर्देशक ब्रह्मकुमारी कमला दिदीको अध्यक्षता, लुम्बिनी प्रदेश सभामुख पूर्णबहादुर घत्तीको प्रमुख अतिथिता तथा प्रदेशसभा सदस्य जल्पा भुषाल, अस्ट्रेलियाका प्रोफेसर तथा मोटिभेटर बबल्स डक केबी गुरुङको विशिष्ट अतिथिता रहेको थियो। त्यस्तै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 12 वडाध्यक्ष दुर्गा सुवेदीको आतिथ्यता रहेको थियो। राजयोगी तथा योग ध्यान प्रशिक्षक ऋषिराम नेउपानेको स्वागत मन्तव्य तथा ब्रह्मकुमार भरत पौडेलको सञ्चालनमा कार्यक्रम भएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर, एन्टिजेन र आरडिटी गरी 5,152 जनाको परीक्षण गरिएकोमा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 540 जना संक्रमित निको भएका छन्। 24 घण्टामा 2 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,934 जना पुगेको छ। अब नेपालमा 8,839 जना कोरोनाका सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा 129,119 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा अहिलेसम्म 3,67,43,242 मात्रा खोपको प्रयोग भएको छ, जसमध्ये 1,84,69,445 जनाले पहिलो मात्रा, 1,73,72,138 जनाले दुवै मात्रा र 10,91,659 जनाले अतिरिक्त मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसमा आस्थावान चिकित्सकहरूको छाता संस्था प्रजातन्त्रवादी चिकित्सक सङ्घ लुम्बिनी प्रदेश समिति घोषणासहित बुटवलमा कार्य समितिको पदस्थापन भएको छ। बुटवलमा कार्यक्रमको आयोजना गरी प्रदेश कार्य समिति घोषणा गर्दै पदस्थापन समेत भएको हो। गत मङ्सिर 22 काठमाडौँमा सम्पन्न अधिवेशनबाट डाक्टर कृष्ण खरेल लुम्बिनी प्रदेशको संयोजकमा सर्वसम्मत निर्वाचित हुनुभएको थियो। संयोजक डाक्टर खरेलले कार्य समिति विस्तार गरी घोषणा र पदस्थापन गर्नुभयो। जसअनुसार सह संयोजकमा डाक्टर सङ्केत रिजाल, महासचिवमा डाक्टर सन्दीप सुवेदी, सचिवमा डाक्टर सुदर्शन थापा र डाक्टर किशोर खत्री, कोषाध्यक्षमा डाक्टर सरिता श्रेष्ठ र सहकोषाध्यक्षमा डाक्टर दिनेश गौतम रहनुभएको छ। त्यस्तै कार्यसमिति सदस्यहरूमा डाक्टर राजेन्द्र बस्याल, डाक्टर उदय कुमार सिंह, डाक्टर मोहनलाल तिवारी, डाक्टर ऋकेश सापकोटा, डाक्टर अरुण पोखरेल, डाक्टर दिपेन्द्र सिंह क्षेत्री, डाक्टर उदीप महर्जन, डाक्टर प्रकृति लामिछाने, डाक्टर दीपक यादव, डाक्टर झपेन्द्र ढकाल र डाक्टर कपिल गौतम रहनुभएको छ। कार्यक्रममा बोल्दै सङ्घका केन्द्रीय अध्यक्ष अनिल विक्रम कार्कीले सङ्घले विचारको प्रतिनिधित्व गर्ने भएकाले विचारको नेतृत्व गर्ने दललाई जिताउने, काङ्ग्रेसले लिएका नीतिमा चिकित्सकहरूको उपस्थिति कति छ र बढाउन के गर्न सकिन्छ, चिकित्सकको हक संरक्षण लगायतका कुरामा सङ्घले काम गर्ने बताउनुभयो। उहाँले मेडिकल कलेजमा विद्यार्थीको शुल्क तोकिए जस्तै कार्यरत चिकित्सकहरूको पनि शुल्क तोकिनुपर्ने भनाइराख्नुभयो। त्यसै गरी प्रदेश संयोजक खरेलले सङ्घले लिएको नीतिअनुसार प्रदेश समितिले काम गर्ने बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँड, सङ्घका संस्थापक महासचिव मुक्तिराम पौड श्रेष्ठ, त्यस्तै गरी नेपाल मेडिकल काउन्सिलका उपाध्यक्ष डाक्टर शिवज रिजाल, चिकित्सक सङ्घ केन्द्रीय महासचिव डाक्टर बद्रु रिजाल, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल, नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति हरि लम्साल, बुटवल नगर सभापति खेलराज पाण्डे, नेपाल पत्रकार महासङ्घ रूपन्देही अध्यक्ष रामराज पोखरेल लगायतले बोल्नुभयो। कार्यक्रम महेश शर्मा पौडेलको सञ्चालनमा भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो।
विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। ट्राफिक चोक बुटवल पर्यटकीय, औद्योगिक, शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल्बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रुम, डिलक्स रुम, स्ट्यान्डर्ड रुम साथै सबैलाई बस्न मिल्ने रुमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेल्विया ट्राफिक चोक बुटवल। फोन 071-541-899 98-10-34-66-67। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसीमाथि छलफल हुने। प्रधानमन्त्री देउवा एमसिसी पास गर्न सत्तारूढ र प्रमुख प्रतिपक्षी दल एमालेसँग निर्णायक वार्तामा व्यस्त। पछिल्लो 24 घण्टामा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु, 540 संक्रमित निको। र प्रजातन्त्रवादी चिकित्सक सङ्घ लुम्बिनी प्रदेश समिति घोषणा सहित बुटवलमा कार्य समितिको पदस्थापन। अब बाँकी सन्दर्भ। रूपन्देहीको सिद्धार्थ नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष मुक्तिनाथ यादव भोला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गरेका छन्। राप्रपा क्षेत्र नम्बर 3 कमिटी रूपन्देही सिद्धार्थनगर 4 शनिबार भैरहमा आयोजना गरेको वृहत पार्टी प्रवेश कार्यक्रममा वडाध्यक्ष यादव राप्रपामा प्रवेश गरेका हुन्। उनलाई पार्टीका केन्द्रीय सदस्य वसन्त विक्रम साई, रूपन्देही जिल्ला अध्यक्ष सागर प्रताप राणा, जिल्ला उपाध्यक्ष तथा निर्वाचन परिचालन समितिका संयोजक अजय कुमार गुप्ता, क्षेत्र नम्बर 3 अध्यक्ष अर्जुन थापा लगायतले राप्रपामा स्वागत गरे। यादव 2074 सालको स्थानीय तह निर्वाचनमा
संघीय समाजवादी फोरम नेपालबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। सिद्धार्थनगरमा फोरमबाट निर्वाचित उनी एक मात्रै वडाध्यक्ष हुन्। त्यस्तै यादव सिद्धार्थनगर पालिकाका कान्छा वडाध्यक्ष समेत हुन्। पार्टीबाट असहयोग भएको भन्दै उनले फागुन 9 गते जनता समाजवादी पार्टी नेपाल जसपाबाट राजीनामा दिए। उनले जसपा रूपन्देहीको जिल्ला सदस्य तथा पार्टी निकट समाजवादी युवा संघको केन्द्रीय सदस्यको जिम्मेवारी सम्हाल्दै आएका थिए। नेकपा माओवादी केन्द्र कञ्चनद्वारा शहीद सप्ताह अन्तर्गत पार्टी पुनर्मिलन तथा पार्टी प्रवेश कार्यक्रम गरेको छ। शनिबार रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहको सभाहालमा सम्पन्न कार्यक्रममा नेपाली कङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा लगायत विभिन्न राजनीतिक दलमा आस्था राख्ने 100 बढी नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। पार्टी प्रवेश तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज बलदेव शर्माले हामीले उठाएको राजनीतिक एजेन्डाले देशमा आमूल परिवर्तन भएको दावी गर्नुभयो। लुम्बिनी प्रदेशका पूर्व मन्त्री समेत रहनुभएका नेता शर्माले माओवादी केन्द्रको राजनीतिक एजेन्डा अनुसार देशमा गणतन्त्र, संघीय संरचनामा देशको राज्य पुनर्संरचना भएको तर अन्य दलहरूले हातमा सत्ता गएका कारण हिजो राजा र रैतिकको संस्कार अन्त्य गर्न जीवन बलिदान दिएका शहीद परिवारको आत्ममा ठेस पुगेको बताउनुभयो। उहाँले अबको चुनावमा नेकपा माओवादी केन्द्रलाई स्थानीय तहदेखि केन्द्रसम्म विजयी बनाउनु पर्ने बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सह इन्चार्ज हकिकुल्ला खाँले वर्षौँदेखि राज्यबाट पछाडि पारिएका जनतालाई राज्यको हरेक अङ्गमा समान पहुँच पुर्याउनका लागि सङ्घर्ष गरेकै कारण हरेक क्षेत्रमा समेत आमूल परिवर्तन आएको दावी गर्नुभयो। औपचारिक रोजगारीमा जोडिएका अपाङ्गता भएका व्यक्तिहरूसँगको अन्तर्क्रिया तथा उत्प्रेरणा अभिवृद्धि कार्यक्रम बुटवलमा भएको छ। द लेप्रोसी नेपालको आयोजनामा गरिएको अन्तर्क्रियामा अनुभव आदान प्रदान, व्यावसायिक शिष्टाचार र रोजगारदाताले गर्ने व्यवहारको बारेमा छलफल भयो। रोजगारीमा जोडिएका अपाङ्गता भएका व्यक्तिहरूले अन्तर्क्रियामा सहभागिता हुँदै आफ्ना समस्या र रोजगारीमा हुँदाका अनुभव सुनाएका छन्। उनीहरूले काम गर्ने कम्पनीमा समयमा नै तलब र बिदा पाउन नसकेको गुनासो गरे। उनीहरूले कम्पनीले सिपमूलक क्षमताको वृद्धिका लागि तालिम सञ्चालनको आवश्यकतामा जोड दिएका छन्। राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश सचिव होमनाथ अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्मानजनक रोजगारी, तलब तथा सेवा सुविधा सुनिश्चित हुनुपर्नेमा जोड दिनुभयो। अपाङ्गता भएका व्यक्तिहरू क्षमतावान हुने भए पनि बुझाइमा समस्या हुँदा रोजगारी पाउन समस्या रहेको गुनासो गर्नुभयो। फाउन्ड परियोजनाका रोजगार परामर्शदाता अधिकृत राधा भट्टराईले अपाङ्गता भएका व्यक्तिहरूको लागि औपचारिक तथा स्वरोजगारका अवसरको खोजी, प्रवेश र निरन्तरताका लागि परियोजनाले काम गर्दै आएको बताउनुभयो। यस्तै फाउन्डेसनका व्यवसाय वित्त अधिकारीले परियोजनाले अहिले अपाङ्गता भएका व्यक्तिहरूप्रतिको बुझाइमा सकारात्मक सन्देश प्रवाह गर्दै आएको बताउनुभयो। यस्तै कार्यक्रममा रोजगारमा आबद्ध भएका प्रतिमा कणेल, रिम बहादुर थापा, इन्दु देउपाने लगायतले आफ्नो अनुभव सुनाउनु भयो। सोही अवसरमा नेपाल व्यापार कर्मचारी सङ्घ केन्द्रीय कमिटी र रूपन्देही जब प्रालीले अपाङ्गता भएका व्यक्तिका लागि मास्क वितरण गरेको छ। मास्क कोरोना भाइरसको सङ्क्रमण रोक्नका लागि भन्दै 50 मास्क वितरण गरिएको कमिटीका जिल्ला उपाध्यक्ष यादव आचार्यले बताउनुभयो। देशभरमा मास्क वितरण गरिएको र अहिलेसम्म 5 लाख बराबरको मास्क वितरण गरिएको केन्द्रीय सदस्य चिरञ्जीवी पौडेलले बताउनुभयो। नेपाली कङ्ग्रेस वडा कार्य समिति वडा नम्बर 3 सिद्धार्थनगरले रक्तदान कार्यक्रम गरेको छ। सिद्धार्थनगर 3 चिल्ड्रेन पथ दुर्गा मन्दिरमा भएको कार्यक्रममा 51 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक तथा कङ्ग्रेस वडा नम्बर 3 सचिव धर्मवीर शर्माले बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले पार्टीको अधिवेशनपछि काङ्ग्रेस एक भइसकेको बताउनुभयो। उहाँले कङ्ग्रेसको युवा पुस्ता नेतृत्वमा आइसकेको बताउनुभयो। नेता खाँडले अब काङ्ग्रेसले हरेक वडामा सङ्गठित हुने, गतिशील र बलियो बनाएर निर्वाचनमा विजय प्राप्त गर्न सके स्थानीय स्तरबाटै विकास र समृद्धि ल्याउन सकिने बताउनुभयो। काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 सभापति सुशील गुरुङले काङ्ग्रेस वडा कार्य समिति 3 सिद्धार्थनगरले पुनित कार्य गरेको बताउनुभयो। उहाँले युवाहरू आन्दोलन मात्र नभई रचनात्मक कार्य गर्न सक्छन् भन्ने कुरा पुष्टि गरेको बताउनुभयो। काङ्ग्रेस वडा कार्य समिति 3 सभापति नीलबहादुर थापाको सभापतित्व, निवर्तमान सभापति चन्द्रावली यादवको स्वागत तथा सचिव धर्मवीर शर्माको सञ्चालनमा कार्यक्रम भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिंग मा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले एकात्मक राज्य व्यवस्थाको अन्त्य गरी सङ्घात्मक व्यवस्थामा प्रवेश गरे पनि पद्धतिमा परिवर्तन भए पनि प्रवृत्तिमा परिवर्तन गर्न नसकेको बताउनु भएको छ। उहाँले एकपटक गम्भीर भएर मनभित्रबाट सोच्नुपर्ने बेला भएको बताउँदै बहुलवाद व्यवस्थापनमा त्यसको सार्थक अनुभूति नागरिकले गर्न पाएका छन् कि छैनन् भन्ने कुरालाई मनन गर्नुपर्ने बताउनुभयो। पाल्पाको बगनासकाली गाउँपालिकाको यमघा स्वास्थ्य चौकी भवनको उद्घाटन जनताले बौद्धले व्यवस्था र सङ्घात्मक व्यवस्था अनुसारको सेवा सुविधा पाउनुपर्नेमा जोड दिनुभयो। आज संघात्मक राज्य व्यवस्थामा आउँदै गर्दा यो मुलुकमा संघीय लोकतान्त्रिक संविधान निर्माण भए पश्चात आज 3 तहको सरकारहरू चाहिँ आज निर्माण भएका चाहिँ साथै आज जसरी पद्धति परिवर्तन भएका चाहिँ छन्, पद्धति सँगसँगै आज हामीले हाम्रा प्रवृत्ति परिवर्तनमा हामीले छलेङ मार्न सकेका छौँ कि छैन, आज साँच्चै गम्भीर रूपमा हामीले आज एकचोटि चाहिँ हामीले स्वस्थ पर्ने बेला आएको चाहिँ। कार्यक्रममा बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले जनताको सामान्यभन्दा सामान्य असुविधालाई पनि सुविधाजनक बनाउने गरी काम गर्दै 5 वर्ष बितेको बताउनु भयो। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य देवी प्रसाद बस्यालले जनतालाई सुविधा दिनका लागि सङ्घात्मक व्यवस्था आएको र यसलाई पूर्ण रूपमा कार्यान्वयनमा अझै पनि समस्या रहेको बताउनु भयो। गाउँपालिकाकी उपाध्यक्ष सरस्वती चिदीले जनतालाई सकेसम्म फाइदा पुग्ने गरी र उनीहरूको चाहनाअनुसार नै काम गर्दै आएको बताउनु भयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत विष्णु घर्ती, नेपाली काङ्ग्रेस जिल्ला पार्टी सचिव सुनिता अधिकारी, यमघाका वडा सदस्य झपेन्द्र प्रसाद खनाल, बगनासकाली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मणिराम अधिकारी,
सीता मावी विद्यालय व्यवस्थापन समिति अध्यक्ष जयराम बस्याल, जग्गादाता शालिकराम अधिकारी, जीवलाल बस्याल लगायतले गाउँमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवनले बनेकाले अब बर्थिङ सेन्टर र डाक्टर सहितको सेवा सुविधाका लागि पहल गर्नुपर्नेमा जोड दिनुभयो। वडाध्यक्ष तथा बगनासकाली गाउँपालिकाका प्रवक्ता लक्ष्मी प्रसाद अधिकारीले भवन बनेर मात्र नहुने र यसका लागि सेवा प्रवाहमा पनि सुधारका लागि पहल भइरहेको बताउनुभयो। 2073 सालमा स्थानीय जीवलाल बस्याल र खोमा बस्याल, शालिकराम अधिकारी, लक्ष्मा अधिकारी र सीतादेवी अधिकारीले चार रोपनीभन्दा बढी जग्गा दिएपछि भवन निर्माणका लागि काम सुरु भएको वडा सचिव युवराज पाण्डेले बताउनुभयो। 2075 सालमा ठेक्का भएको भवनको 1,39,00,000 लागतमा 2 तले र 12 कोठी भवन निर्माण भएको स्वास्थ्य चौकीका प्रमुख रामप्रसाद नेउपानले बताउनुभयो। यस स्वास्थ्य संस्थाबाट वार्षिक 4,600 को हाराहारीमा स्थानीय बासिन्दाले सेवा लिँदै आएको र आगामी दिनमा छिट्टै बर्थिङ सेन्टर सञ्चालन हुने वडाध्यक्ष अधिकारीले बताउनुभयो। रूपन्देही सुनचाँदी व्यवसाय सङ्घले अनाथ आश्रममा खाद्यान्न सहित नगद सहयोग गरेको छ। समितिले सामाजिक उत्तरदायित्व वहन गर्दै शनिबार बुटवल उपमहानगरपालिका 11 देवीनगरमा रहेको नेपाल अपाङ्ग आश्रममा 25,000 बराबरको खाद्यान्न सहित 13,000 नगद सहयोग गरेको छ। आश्रममा आयोजित कार्यक्रममा रूपन्देही सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष रामकिशन विश्वकर्मा, नेपाल सुनचाँदी व्यवसाय महासङ्घका केन्द्रीय सदस्य एमबी विश्वकर्मा, कार्यक्रम संयोजक रेवन्त विश्वकर्मा, महासचिव सीताराम रसाली लगायतले आश्रमका अध्यक्ष डोलबहादुर रामदामलाई खाद्यान्न सहित नगद हस्तान्तरण गर्नुभयो। सो अवसरमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य प्रमुख अतिथि एमबी विश्वकर्माले सामाजिक उत्तरदायित्व वहन गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई राहत स्वरूप खाद्यान्न प्रदान गरेकोमा धन्यवाद दिनुभयो। विपन्न तथा अपाङ्गता भएकाहरूलाई केही राहत पुगोस् भनेरै थोरै भए पनि दैनिक उपभोग्य सामग्री दाल, चामल, पिठो, प्याज, लसुन, नुन, चिनी, साबुन, सर्फ लगायतका खाद्यान्न सामग्री लगायत दैनिक उपभोग्य प्रयोग गरिने सामग्रीहरू सहयोग गरिएको सङ्घका अध्यक्ष रामकिशन विश्वकर्माले बताउनुभयो। खाद्यान्न तथा नगद ग्रहण गर्दै आश्रमका अध्यक्ष डोलबहादुर रामदामले आश्रममा परिवार विपन्न व्यक्तिहरूले आश्रय लिइरहेको समेत बताउनुभयो। यस्तै सहयोगी हातहरूबाट उनीहरूले दैनिक गुजारा चलाइरहेको र अर्थोपार्जनका खोजी गरिएको बताउँदै त्यसमा सहयोग गर्न आग्रह गरिएको छ। कार्यक्रममा सङ्घका द्वितीय उपाध्यक्ष गोपाल रामदाम, कोषाध्यक्ष मनोज सेन्चुरी, सहकोषाध्यक्ष सञ्जय सेन्चुरी, तिलोत्तमा सुनचाँदी व्यवसाय सङ्घ अध्यक्ष कृष्णबहादुर रसाइली, प्रेस सल्लाहकार फुलु सुनार, सदस्य मातृका गहतराज, राजु विक, मञ्जुश्री विश्वकर्मा, कार्यालय सचिव मुना सिंह लगायतको सहभागिता थियो। कार्यक्रम सङ्घका उपाध्यक्ष किशोर कुमार सुनारको धन्यवाद ज्ञापन, कार्यक्रम संयोजक रेवन्त विश्वकर्माको स्वागत मन्तव्य र महासचिव सीताराम रसाइलको सञ्चालनमा सम्पन्न भएको थियो। तीनजना अपाङ्गता भएका व्यक्तिले 67 सालमा अभिभावकविहीन आश्रम भएका बालबालिकाको संरक्षणका लागि खोलिएको नेपाल अपाङ्ग आश्रममा हाल 32 जना आश्रित रहेका छन्। रूपन्देही सिएचआइटिएफ तेक्वान्दो एसोसिएसनको आयोजनामा कलर वेल्ट परीक्षा बुटवलमा भएको छ। जिल्लाका 4 विद्यालयका 75 जना विद्यार्थीको सहभागिता रहेको परीक्षामा विद्यार्थीहरूको प्रस्तुतिको आधारमा बेल्ट प्रदान गरिएको हो। मुनाल बोर्डिङ, महावीर बोर्डिङ, न्यू पाइनवुड त्यस्तै गरी बिबिएन बोर्डिङका विद्यार्थीहरूको सहभागिता रहेको रूपन्देही सिएचआइटिएफ तेक्वान्दो एसोसिएसनका सचिव हिराबहादुर सावतले बताउनुभयो। तेक्वान्दो खेलाडीको एसोसिएसनले 3-3 महिनाको अन्तरमा कलर बेल्ट प्रदान गर्नका लागि परीक्षा सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो। तेक्वान्दो शारीरिक तन्दुरुस्ती राख्दै आत्मसुरक्षाको महत्त्वपूर्ण खेल समेत रहेको बताउनुभयो। परीक्षामा 30 जना विद्यार्थीले सेतो बेल्ट, 15 येल्लो बेल्ट, 10 जनाले हाफ ग्रिन, 10 जनाले फुल ग्रिन र 19 जनाले रेड बेल्ट पाएको सावतले बताउनुभयो। रूपन्देही सिएचआइटिएफ तेक्वान्दो एसोसिएसनका अध्यक्ष कर्णबहादुर विश्वकर्माको अध्यक्षता बुटवल उपमहानगरपालिका वडा नम्बर 5 वडाध्यक्ष तेज प्रसाद विकको प्रमुख आतिथ्यतामा आयोजन गरेको कार्यक्रममा एसोसिएसनका जिल्ला उपाध्यक्ष नितेश कुमार रौनियार, खेलकुद परिषद रूपन्देही कार्यालय प्रमुख राजेन्द्र श्रेष्ठ, नेपाल तेक्वान्दो सङ्घ लुम्बिनीका सचिव राजकुमार पाण्डे लगायतको सहभागिता थियो। प्रसङ्ग खेलकुदकै, रूपन्देहीको कञ्चनबजारी कञ्चन गोल्ड कपको तेस्रो दिनको सैन्य महिना खेलकुद समिति 3-1 गोलले विजय भएको छ। सैन्य महिना खेलकुद समितिले फर्साटिकर एफसीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 2 मिनटको समयमा सैन्य महिना खेलकुद समितिका विकल केसीले पहिलो गोल गरी खेललाई अग्रपङ्क्तिमा पुर्याएको र खुसी सेलाउन नपाउँदै फर्साटिकर एफसीले खेलको 6 मिनटमा गोल फर्काएपछि
खेललाई बराबरीमा पुर्याउन सफल भएको थियो। खेलको पहिलो हाफको करिब अन्तिम समयमा फेरि सैन्य मैना खेलकुद समितिबाट पुनः दोस्रो गोल फर्काएपछि खेल 2-1 को गोल अन्तरले सैन्य मैना खेलकुद समिति अगाडि बढ्यो। सैन्य मैना खेलकुद समितिका विकल केसीले मध्यान्तरपछिको मध्यान्तर समयमा पुनः तेस्रो गोल गरेपछि सैन्य मैना विजय नजिक पुगेको हो। फागुन 21 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा विजेता टिमले 1,51,000 रुपियाँ सहित गोल्ड कप प्राप्त गर्नेछन् भने उपविजेता टिमले 1,00,000 रुपियाँ प्राप्त गर्नेछन्। विगतमा प्रतियोगितामा देशभरका उत्कृष्ट 16 फुटबल टिमले सहभागिता जनाउँदै आएकोमा यस वर्ष उत्कृष्ट 8 टिमले प्रतिस्पर्धा गरेका छन्। यस्तै प्रतियोगितामा विधागत रूपमा उत्कृष्ट 4 खेलाडीलाई जनाइ 5,100 रुपियाँका दरले पुरस्कारको व्यवस्था पनि गरिएको हिमालय सामुदायिक विकास केन्द्रका सचिव तथा खेल संयोजक टीका थापाले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसीमाथि छलफल हुने, प्रधानमन्त्री देउवा एमसिसी पास गर्न सत्तारूढ र प्रमुख प्रतिपक्षी दल एमालेसँग निर्णायक वार्तामा व्यस्त। पछिल्लो 24 घण्टामा 155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 540 संक्रमित निको। व्यवस्थाको अन्त्य गरी र प्रजातन्त्रवादी चिकित्सक संघ लुम्बिनी प्रदेश समिति घोषणा सहित बुटवलमा कार्य समितिको पदस्थापन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।